दार्जिलिंग का कतिपय स्थान में कसई को मृत्यु भए उसके समाधि में नई भोटर कार्ड मतदाता परिचय पत्र टाँसेर राख्ने प्रचलन थियो अनि छ। यस्तै प्रचलनले ग्रस्त थियो स्थानीय तीन माइल पनि। यस स्थानका कसैको मृत्यु भए उनको भोटर आइडी उनकै समाधिमा टाँसिदिने प्रथा थियो। तर देशमा सुरु गरिने भएको नयाँ कानुनको कारण हामी प्रत्येकलाई आफ्ना मातापिता बाजे बोजूका दस्तावेजहरू पनि चाहिने भएको छ। यस्तो अवस्थामा यी भोटर आइडीहरू पनि हामीले सुरक्षित राख्नुपर्ने आवश्यकता देखिएको छ। यसैले कसैले पनि आफ्ना मातापिता वा बाजे बोजूका दस्तावेजहरू छन् भने त्यसलाई नष्ट नगरेर सुरक्षित राखेको उचित हुनेछ। त्यति बेला चाहिँ अब यस्तो थियो, यस्तो सिस्टम थियो, बितेको मान्छे भनेर त्यतिको मान्छे त्यति बेला अब कन्सियस थियो, अब त्यति बेलाको मान्छे कन्सियस पनि त्यति थिएन, त्यसले गर्दा चाहिँ बितेको मान्छे भनेर चाहिँ भोट लिस्ट चाहिँ अब एक कपुरमै टालिदिउँ, जस्तै अब बनाउँछ छेचो त्यो छेदन बनाउँछ त्यसमै टालिदिउँ भन्नेमा थियो। त्यो भएर चाहिँ पछिबाट चाहिँ हामीले त्यस्तो त्यो सिस्टम चाहिँ राम्रो होइन, त्यो चाहिँ निकालेर राखौँ। त्यो भएर चाहिँ हामीले अन्त त्यो चाहिँ अहिले प्रायःले त्यस्तो गर्दैन, अहिले चाहिँ त्यो सिस्टम छैन। अब जति बितेको मान्छेको चाहिँ सबै घरमै राख्ने गर्छ, अब पछिबाट चाहिँ त्यो मान्छेलाई अब अलिक मान्छे कन्सियस भएपछि चाहिँ त्यस्तो अब यो चाहिँ चाहिने कुरो रहेछ, सबै निकालेर अहिले चाहिँ मान्छेले प्रायः कपुरमा लाउने, जस्तो पहिला तल चौथारातिर लगाइदिन्थ्यो त्यो चाहिँ निकालेर अहिले घरमै राख्ने गर्छ मान्छेले। मेरोबाट चाहिँ थिएन, मेरो चाहिँ घरमै थियो। मेरो आमाको चाहिँ हाम्रो आमाको चाहिँ हाम्रो आपाले चाहिँ भन्नुहुन्थ्यो यो चाहिँ लगाइदिउँ यो लगाएर चाहिँ अब हामीलाई केही काम छैन त्यसको त भन्ने गर्थ्यो। त्यहाँबाट पछिबाट चाहिँ मैले आमाको पनि निकालेर चाहिँ घरमै के त राखिने गरेको छु। अहिले चाहिँ अहिलेको मान्छेले त्यति अब त्यति बेला हामी पनि अब सानसानो थियो, त्यो अब आपाले भनेको कुरा सुन्थ्यौँ, आफू सानो ठुलोले भनेको कुरा, त्यो भएर अहिले चाहिँ अब त्यस्तो सिस्टम चाहिँ छैन। अब यो चाहिँ भन्नुपर्दामा चाहिँ अब यो हाम्रो जुन भोट आइडीहरू हुन्छ जसमा कि अब आइडेन्टी कार्डहरू लागि हाम्रो बाजे बोजूको चाहिँ यो डकुमेन्ट्सहरू चाहिँ हामीलाई यसो यो केही अब एसटी सर्टिफिकेट अथवा फर इक्जाम्पलको लागि हाम्रो केही अब यो जग्गा जमिनको कागजहरूको लागि चाहिँ खाँचो भएको कारणले गर्दा चाहिँ हामीले यहाँबाट चाहिँ उक्काएको नि पहिला चाहिँ नत्र हुन्छ है। हामी जो यहाँको गाउँवासीहरू बित्नुहुन्थ्यो उनीहरूले चाहिँ अब यो कपुरमै लगेर एउटा टाल्ने सिस्टम थियो, त्यो चाहिँ अब पहिला चाहिँ अब अलिकति एजुकेसन पनि कम भएको कारणले गर्दा चाहिँ यस्तोहरू हुनु गयो। अन्त अहिलेको यहाँ हाम्रो रिसेन्टली चाहिँ हाम्रो यो सबै जरुरी भएको कारणले चाहिँ हामीले त्यहाँबाट लिएर चाहिँ यसो डकुमेन्ट सपोर्टिङ डकुमेन्ट्सको लागि चाहिँ राखियो नि घरमा। हजुर अहिले एनआरसीको लागि क्याबको लागि त्यो हाम्रो बाजे बोजूको चाहिँ डकुमेन्ट्स जरुरी हुनुभएको कारणले गर्दा चाहिँ हामीले यसलाई चाहिँ निकालेको कपुर ग्रेभयार्डबाट। पहिला आपाको यस्तो खसिदियो त्यो अब त्यो भोट लिस्ट त्यहाँ कपुरमा टालेको थियो, कपुरबाट चाहिँ अब हाम्रो बाउको नाम सोध्यो, आमाको नाम सोद्धा चाहिँ हामीले त्यो साह्रो पर्छ भनेर निकालिदिएको, निकालेर चाहिँ घरमै ल्याएको छु। अहिले हाम्रो चाहिँ यहाँ म चाहिँ बेल हो र अहिले हाम्रो यहाँ चाहिँ समरी रिभिजन क्याम्पिङ भइरहेको छ होइन, जस्तै मिन्स भोटर कार्डको विषय लिएर, जस्तै भोटर कार्ड अब करेक्सन गर्छ, कतिले करेक्सन गर्नु पऱ्यो, कतिले चाहिँ अब एज चेन्ज एजहरू नमिलेको हुन्छ, कतिको एड्रेस, कतिको बाउको नाम प्लस एड्रेसहरू है करेक्सन गर्ने काम भइरहेको छ हाम्रो चाहिँ यहाँनिर। यहाँदेखि चाहिँ पहिला जो बित्नुभयो यहाँको मान्छेहरू है, हजुर, उहाँकै कपुरमै त्यो भोटर आइडी कार्डहरू त्यही टाँस्ने कामहरू हुन्थ्यो, तर अहिले निकाल्न थालेछ, त्यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ? अब यस विषयमा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने होइन, सर्वप्रथम चाहिँ म पनि प्रथम के अरे 2 वर्ष जस्तो मात्रै हुँदैछ है बिएलओ काम गरेको, र 2 वर्षको एक्सपिरियन्समा चाहिँ के बुझ्यो भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ बाजेहरू होइन, अब बाजेहरूको मृत्यु हुन्छ, बोजूको होइन, त्यस्तो मृत्यु हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ हाम्रो जुन चाहिँ भोटर कार्ड हाम्रो हातमा हुन्थ्यो जस्तै गार्जेनको,
फ्यामिली मेम्बर्सको उहाँले चाहिँ लगेर चाहिँ एउटा कपुर बनाएर होइन कपुरमै उसलाई चाहिँ एउटा त्यसले चाहिँ अब चिनो भन्ने एउटा अब त्यही भोटर कार्ड चाहिँ त्यहाँनिर चाहिँ उहाँले लगेर राखिदिन्थ्यो जे पनि अब मतलब डकुमेन्टहरू. तर त्यो चाहिँ नगर्नु चाहिँ अहिले चाहिँ अब नगर्नुपर्ने रहेछ भने चाहिँ हामीले बुझेको कारण हाम्रो अहिले बाजे बोजू होइन सामान बराजुसम्मको पनि डकुमेन्टहरूको चाहिँ हामीलाई बहुत महत्त्वपूर्ण अब अहिले चाहिँ हामीले ठान्दैछौँ र बुझ्नु आयो होइन. र विशेष म चाहिँ यो च्यानलतिर चाहिँ के भन्छु भने जति पनि हाम्रो बाजे पुर्खाउलीहरूको जति पनि कागजपत्र छ त्योहरूलाई चाहिँ हामीले आफ्नो बाजे पुर्खाहरू त छैन बितेर गयो भन्दा हेलचक्री गरेर उहाँको नामको कागजपत्रहरू जति पनि जे जस्तो सानोभन्दा सानो कागजपत्रहरू जसको हातमा रहन्छ उहाँले चाहिँ न्याय फालेर चाहिँ त्यसलाई चाहिँ एकदम सुरक्षितसँग राख्नु जरुरी लागिरहेको छ मलाई चाहिँ. उहाँलाई चाहिँ म यो च्यानलतिर यही रिक्वेस्ट गर्न चाहन्छु होइन त्यो अब अहिलेसम्म अब कपुरमा राखेको छ भने चाहिँ उहाँले चाहिँ विशेष अब त्यो निकालेर अब होइन त्यहाँबाट चाहिँ लिएर चाहिँ आफ्नो घरमा लिएर सुरक्षितसँग राखिदिने चाहिँ अनुरोध गर्दैछु. त्यो चाहिँ जरुरी हो हाम्रो लागि चाहिँ त्यो कागज पत्रहरू चाहिँ.